कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेद व्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को, जय जय श्री राधे श्याम। परम मंगलमय अनंतानंत कल्याण गुणगण निलय निवृत्त निकुंज विहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वांग्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण जसको सायंकालीन स्वाध्याय परिचर्चा विशेष कक्षामा हामी सदा झैं आज पनि यस दिव्य सायंकालीन स्वाध्याय कक्षामा उपस्थित भइसकेका छौं। हामी प्रतिदिन यस सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराण भित्र अन्तर्निहित भगवत तत्व भगवान श्रीकृष्णका लीला माधुर्यहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरिरहेका छौं। भागवत भित्रको भगवत तत्वलाई प्राप्त गर्ने उत्कण्ठा शमन गरिरहेका छौं। यसै क्रममा हामीले पूर्व कक्षाहरूमा तृतीय स्कन्धका ब्रह्मवाणीहरूलाई संस्कृत वाणीहरूलाई सरसर्ती हेरिसकेका छौं। तृतीय स्कन्धको प्रारम्भमा विदुरजी कौरवहरूको त्यो सभाबाट अपमानित भएर निक्लिनु भएको थियो। तीर्थाटन गर्दै घुम्दै जाँदा उहाँको मैत्रेयजी महाराजसँग भेट हुन्छ। मैत्रेय ऋषिले विदुरजी महाराजलाई भागवत तत्वको उपाख्यान बताइराख्नु भएको छ, वर्णन गरिराख्नु भएको छ। उहाँले सृष्टिको उपक्रम बताउनु भयो। त्यस्तै गरेर हिरण्याक्ष नाम गरेको दैत्य जसले पृथ्वीलाई रसातलमा पुर्याएको थियो, भगवान वराहद्वारा हिरण्याक्षको वध गरेर पृथ्वीको उद्धार गरेका प्रसङ्गहरू, साथसाथै कर्दम र देवहुति जो स्वयम्भू मनु र शतरूपा रानीका छोरी ज्वाइँ हुनुहुन्थ्यो, उहाँहरूका घरमा भगवान स्वयं साङ्ख्य दर्शनको उपदेश गर्नका लागि कपिलदेवका रूपमा उत्पन्न हुनुभएका कुरा र कपिलदेव भगवानले माता देवहुतिलाई साङ्ख्य दर्शनको उपदेश गर्नुभएको, यी यस्ता प्रसङ्गहरू हामीहरूले तृतीय स्कन्धमा अन्तिममा माता देवहुतिलाई साङ्ख्य तत्व उपदेश गरिसकेपछि भगवान कपिलदेव पनि पूर्वको दिशातिर लाग्नुभयो। माता देवहुतिले पुत्र कपिलदेवले जसरी वर्णन गर्नुभएको थियो, जसरी भगवत तत्वलाई प्राप्त गर्न सकिन्छ भन्ने कुरा बताउनु भएको थियो, त्यही उपायलाई अक्षरशः पालन गरेर अन्तिममा भगवत तत्वलाई प्राप्त गर्नुभएको, भगवानको दिव्य धामलाई प्राप्त गर्नुभएका कुरा हामीहरूले तृतीय स्कन्धमा सरसर्ती हेऱ्यौँ। अब आज हामी श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धलाई लिएर उपस्थित भएका छौँ। चतुर्थ स्कन्धको प्रथम अध्याय यसरी सुरु हुन्छ। यहाँ पनि भगवान मैत्रेय ऋषि विदुरजी महाराजलाई बताउँदै हुनुहुन्छ स्वयम्भू मनु र शतरूपा रानीको वंश विस्तारको कुरा बताउँदै हुनुहुन्छ। मनोस्तु शतरूपायां तिस्रः कन्याश्च जज्ञिरे आकुति देवहूतिश्च प्रसूतिरिति विश्रुताः। मनु महाराज की स्वयंभू मनु महाराज की पत्नी शतरूपायां शतरूपा रानीबाट तू त तिस्रः कन्या छ, तीन कन्याहरू पनि जज्ञिरे उत्पत्ति भए, जन्मिए। ती कन्याहरू लोकमा विश्रुताः विख्यात भए। के नामले भन्दा आकुति नामबाट, अनि देवहुति नामबाट र प्रसूति यस्ता नामबाट विख्यात भए। छोरा पनि जन्मिएका थिए, उत्तानापाद र प्रियव्रत। अब तीन पुत्रीहरू पनि जन्मिएका थिए। त्यस्तै आकुतिम रुचै प्रादात् अपि भ्रातृमतीं नृपः पुत्रिका धर्ममाश्रित्य शतरूपानुमोदितः। शतरूपा महारानीको अनुमोदनलाई पाएर, स्वीकारलाई पाएर, भ्रातृमतीम अपि दाजुभाइले युक्त भएकी भए तापनि नृपः राजा स्वयम्भूले आकुति नाम गरेकी जो आफ्नी छोरी थिइन्, जेठी छोरी, उनीलाई चाहिँ पुत्रिका धर्मम आश्रित्य, पुत्रिका धर्मको आश्रयण गरेर, पुत्रिका धर्म भनेको के हो त भन्दाखेरि जसका दाजुभाइ हुँदैनन्, दाजुभाइ नभएका जो पुत्रीहरू मात्रै गृहमा जन्मिएका छन्, ती पुत्रीहरू चाहिँ कन्यादान गर्ने बेलामा एउटा वचनबद्धता ज्वाइँलाई गराएको हुन्छ। के भन्दा यी कन्याबाट जन्मिएको पहिलो सन्तान त्यो चाहिँ मेरो सन्तान हुनेछ, त्यहाँदेखि पछाडि जन्मिएकाहरू छन् ती तपाईँका हुन्छन् भनेर यसरी वचनबद्धता गराउनु
जो छ त्यसलाई पुत्रिका धर्म भनिन्छ। हुन त प्रियव्रत र उत्तानापा दुई भाइ छोरा थिए स्वयम्भू मनुका, तर पनि भ्रातृमतिम अपि दाजुभाइले युक्त भए तापनि आकुति नाम गरेकी जेठी पुत्रीलाई चाहिँ पुत्रिका धर्ममा आश्रित्य पुत्रिका धर्ममा रहेर रुचि नाम गरेका प्रजापतिलाई प्रादात प्रदान गर्नुभयो। अभ्रातृकाम प्रदास्यामि तुभ्यम कन्याम अलङ्कृताम अस्याम यो जायते पुत्र समे पुत्रो भवेत् इति। यी कन्याबाट जो पहिलो सन्तान जन्मन्छ, जो पहिलो पुत्र जन्मन्छ, त्यो चाहिँ मेरो पुत्र हुनेछ भनेर वचनबद्धता गराउनुलाई नै पुत्रिका धर्म भनियो। यसरी आकुति नाम गरेकी जेठी पुत्रीलाई रुचि नाम गरेका प्रजापतिलाई दिनुभयो राजा स्वयम्भू मनुले। अब अगाडि यहाँनिर मैत्रेयजी महाराज भन्नुहुन्छ, प्रजापतिः स भगवान् रुचिस्तस्यामजीजनात् मिथुनं ब्रह्मवर्चस्वी परमेण समाधिना धेरै वर्षसम्म तपस्या गरेर योग बलले युक्त हुनुभएका जो रुचि नाम गरेका प्रजापति हुनुहुन्थ्यो, उहाँले पनि स भगवान् प्रजापति रुचि ती अत्यन्तै प्रभावशाली प्रतापशाली ब्रह्मवर्चले युक्त हुनुभएका रुचि प्रजापतिले तस्याम ती कन्या आकुतिबाट मिथुनम ब्रह्मवर्चस्वी भनेका ब्रह्मतेजले युक्त हुनुभएका त्यस्ता ऋषिले मिथुनम अजीजनत जोडी भनेको जुम्लिया दुईजनालाई जन्म दिनुभयो, एक पुत्र एक पुत्री भनेको रुचि प्रजापति र आकुति देवीका घरमा जुम्लिया सन्तान जन्मिए, छोरो छोरी। यस्तयोः पुरुषः साक्षात् विष्णोर्यज्ञस्वरूपधृक् या स्त्री सा दक्षिणा भूते अंशभूता नपायिनी। तयोः ती दुई पुत्र र पुत्रीहरू बीचमा यह जुन चाहिँ पुरुष पुत्र छन्, छोरा छन्, ती चाहिँ यज्ञ स्वरूप धृक साक्षात् विष्णु हुन्। यज्ञ नारायणका रूपमा साक्षात् भगवान विष्णु नै अवतरित हुनुभएको छ, अथवा भगवान विष्णुले यज्ञ रूपलाई धारण गरेर अवतरित हुनुभयो। अनि या जो पुत्री स्त्रीका रूपमा जन्मिएकी छिन्, ती चाहिँ अंशभूता अनपायिनी, भूतेः अंशभूता अनपायिनी, परमात्मा भगवान विष्णुकी अनपायिनी शक्ति जो लक्ष्मी माता हुनुहुन्छ, उहाँ नै दक्षिणाका रूपमा उत्पन्न हुनुभयो। सा दक्षिणा अंशभूता अनपायिनी अंशभूते, अनपायिनी आह्लादिनी भगवानकी शक्ति लक्ष्मीकै अंशभूत भएर उत्पत्ति भइन्। अथवा भगवान विष्णुले यज्ञ नारायण रूपमा अवतार हुनुभयो र लक्ष्मी माताले दक्षिणाका रूपमा उत्पत्ति हुनुभयो रुचि प्रजापति र आकुति देवीका गर्भबाट। आनिन्ये स्वगृहं पुत्र्याः पुत्रं विततरोचिषं स्वायम्भुवो मुदा युक्तो रुचिर्जग्राह दक्षिणाम्। विततरोचिषं अत्यन्तै ब्रह्मतेजले युक्त भएका पुत्र्याः पुत्रम पुत्रीका पुत्र नातिलाई स्वगृहं स्वयम्भुवः आनिन्ये, आफ्ना घरमा स्वयम्भू मनुले लिएर आउनुभयो। यज्ञ नारायण भगवानलाई घरैमा लिएर आउनुभयो स्वयम्भू मनुले। अनि जो रुचि नाम गरेका प्रजापति हुनुहुन्थ्यो, उहाँले चाहिँ मुदायुक्त अत्यन्त हर्षले युक्त भएर दक्षिणाम जग्राह, दक्षिणालाई चाहिँ के गर्नुभयो, राख्नुभयो, आफ्नै घरमा राख्नुभयो। दक्षिणा रुचि प्रजापतिका घरमा रहिन् र भगवान यज्ञ नारायण स्वयम्भू मनुका दरबारमा आउनुभयो। ताम कामयानां भगवान् उवाह यजुषां पतिः तुष्टायां तोषमापन्नो जनयत द्वादशात्मजान्। यजुषां पतिः यज्ञहरूका पति हुनुभएका जो यज्ञ नारायण भगवान हुनुहुन्छ, उहाँलाई चाहिँ भगवान ताम कामयाना जब योग्य हुनुभयो विवाह गर्नका लागि र दक्षिणाको कामना गर्न लाग्नुभयो, अनि उहाँको के भयो भन्दाखेरि विवाह भयो। दक्षिणा नाम गरेकी देवीसँग यज्ञ नारायण भगवानको विवाह हो। अनि तोषमापन्न अत्यन्त प्रसन्न हुनुभएका भगवानले तुष्टायाम ती दक्षिणा नाम गरेकी देवीलाई सन्तुष्ट गराएर द्वादश आत्मजान 12 पुत्रहरूलाई चाहिँ अजनयत जन्म दिनुभयो। दक्षिणा देवी र यज्ञ नारायण भगवानका गृहमा घरमा पनि 12 पुत्रहरू जन्मिए। अब ती
यज्ञनारायण भगवानका घरमा जन्मिएका भगवानका पुत्रहरू को हुन् भन्दा यहाँ अगाडि बताउनुहुन्छ। तोषः प्रतोषः सन्तोषो भद्रः शान्तिरिडस्पतिः इद्मः कविर्विभो स्वन्नः सुदेवो रोचनो द्विषट्। तोषः ती पुत्रहरू यज्ञ भगवानका पुत्रहरू तोषः प्रतोषः सन्तोषः अनि भद्रः शान्ति इडस्पतिः इद्मः कविः विभुः स्वन्नः सुदेवः रोचनः यी द्विषट् दुईचोटि 6 भनेको 12 गरेर 12 पुत्रहरू यज्ञनारायण भगवानका पुत्रका रूपमा जन्मिए। तुषिता नाम ते देवा आसन् स्वायम्भुवान्तरे मरीचि मिश्रा ऋषयो यज्ञशूर गणेश्वरः। ते देवा स्वायम्भुवान्तरे तुषिता नाम देवा आसन्। ती जो यज्ञनारायण भगवानका पुत्रहरू छन् तोष प्रतोष आदि गरेका ती चाहिँ स्वायम्भुवान्तरे स्वयम्भुव मनुका मन्वन्तरमा तुषिता नाम देवा आसन्। तुषिता नाम गरेका देवताका गण भएर रहे। अनि मरीचि मिश्रा ऋषय मरीचि आदि गरेका ऋषिहरू पनि भए। अनि यज्ञ सुर गणेश्वरः त्यो समयमा यज्ञनारायण भगवान स्वयं देवताहरूका राजा भएर रहनुभयो। अब अगाडि बताउनुहुन्छ प्रियव्रतोत्तानपादौ मनुपुत्रौ महोजसौ तत्पुत्र पौत्र नप्त्रेणाम अनुवृत्तम तदन्तरम। महौजसौ महाऔजसौ अत्यन्त तेजस्वी भएका मनुपुत्रौ स्वयम्भुव मनुका 2 पुत्रहरू जो प्रियव्रत उत्तानपादौ प्रियव्रत र उत्तानपाद यी 2 जना हुनुहुन्थ्यो। उहाँहरूको तदनन्तरम तत्पश्चात तत्पुत्र पौत्र नप्त्रेणाम तिनै प्रियव्रत र उत्तानपादका छोरा नाति पनाति यिनीहरूको अनुवृत्तम वंशको चाहिँ अब विस्तार गर्दछु सुन भनेर यहाँ मैत्रेयजी भगवान यज्ञनारायणका मामा हुनुभएका 2 जना अथवा दाजु पो हुनुभयो होला त होइन 2 जना प्रियव्रत र उत्तानपादको वंश विस्तारका बारेमा यहाँ बताउन खोज्दै हुनुहुन्छ विदुरजीलाई। अब अगाडि बताउनुहुन्छ देवहूति मदात्तात कर्दमायात्मजां मनुः तत्सम्बन्धि श्रुतप्रायं भवता गततो मम। हे तात हे विदुरजी महाराज मनु महाराजले आत्मजाम आफ्नी छोरी देवहूतिलाई कर्दमाय अदात कर्दम ऋषिलाई प्रदान गर्नुभयो। अब तत्सम्बन्धी भनेको देवहूति र कर्दम ऋषिका बारेमा त मम गततः मैले भनेकाले गर्दाखेरि हजुरले सबै सुन्नु भएको छ। देवहूति र कर्दम ऋषिको जीवन कहानी सबै वृत्तान्त त 3य स्कन्धमा नै मैले सुनाएँ, तपाईँलाई सबै थाहा छ भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ दक्षाय ब्रह्मपुत्राय प्रसूतिं भगवान् मनुः प्रायच्छद्यत्कृतः सर्गस् त्रिलोक्यां विततो महान्। मनु महाराजले भगवान ब्रह्मपुत्राय दक्षाय ऐश्वर्य सम्पन्न ब्रह्माका पुत्र हुनुभएका दक्ष प्रजापतिलाई आफ्नी प्रसूति नाम गरेकी देवी प्रायच्छत् प्रदान गर्नुभयो। यत्कृतः सर्गः जो दक्ष र प्रसूति देवीबाट गरिएको सृष्टि महान त्रैलोक्याम विततः अथवा त्रैलोक्याम 3 लोकमा महान विततः अत्यन्तै विस्तारित भएर फैलिएर गयो। प्रसूति र दक्षद्वारा गरिएको जो सृष्टि छ त्यो चाहिँ 3 लोकमा विस्तृत भएर गयो फैलिएर गयो। या कर्दमसुता प्रोक्ता नव ब्रह्मर्षि पत्नयः तासां प्रसूति प्रसवं प्रोच्यमानं निबोध मे। या कर्दमसुताः नव ब्रह्मर्षि पत्नयः प्रोक्ता। अब जो कर्दम ऋषि र देवहूति महारानीका 9 पुत्रीहरू जो चाहिँ ब्रह्मर्षि पत्नयः मरीचि आदि ऋषिहरूसँग विवाह गराइदिनु भएको थियो र ब्रह्मर्षि आदिका पत्नी हुनुभएको थियो तिनीहरूका बारेमा प्रोक्ता बताइयो। अब तासाम प्रसूति प्रसवम ब्रह्मर्षिसँग विवाह भयो भनेर त बताइयो तर उनीहरूको वंश परम्पराका बारेमा बताइएको छैन। तासाम 3 कर्दम पुत्रीहरूको प्रसूति प्रसवम वंश प्रसङ्ग चाहिँ प्रोच्यमानम अब बताइन्छ मे मबाट निबोध त्यो कुरो हजुरले सुन्नुहोस् जान्नुहोस् भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ पत्नी मरीचेस्तु कला शुशुभे कर्दमात्मजा कश्यपम पूर्णिमानं च ययोरापुरितं जगत। कर्दमात्मजा कला
मरिचेहे पत्नी तु, कर्दम ऋषिकी पुत्री, जो कला नाम गरेकी देवी हुनुहुन्थ्यो, जसलाई मरिचीले विवाह गर्नुभएको थियो, मरिची ऋषिकी पत्नी हुनुहुन्थ्यो, उनले चाहिँ 2 पुत्रहरू जन्माउनुभयो। अथवा कला नाम गरेकी देवीबाट मरिची नाम गरेका ऋषिका 2 पुत्रहरू जन्मिए, ती हुन् कश्यप र पूर्णिमा नाम गरेका यी 2 पुत्रहरू जन्मिए। यिनैबाट यिनै 2 पुत्रहरूबाट जगत आपुरितम, जगत के भयो? भरियो। यिनकै सन्ततिहरूले सारा जगत भरियो भनेर यहाँ बताउनु भयो। पूर्णिमा सुत विरजम विश्वगम च परन्तप देवकुल्यां हरेः प्राद शौचाद्यावुत्सरी दिवः। पूर्णिमा सुत, पूर्णिमा जो मरिचीका द्वितीय पुत्र थिए पूर्णिमा, तिनका छोरा 2 जना भए। को भन्दा विरज नाम गरेका छोरा र विश्वग नाम गरेका छोरा, यी भए, यी 2 भए। हे परन्तप, हे अत्यन्त पराक्रमी विदुरजी महाराज। अनि एक छोरी पनि भइन् जसको नाम देवकुल्या थियो। यिनै देवकुल्या अर्को जन्ममा गएर हरे पाद शौचात, हरि भगवानको पाद प्रक्षालन गरेका त्यो सौभाग्यले गर्दा दिवह सरित अभू भनेको गङ्गा, दिवह सरित भनेकी स्वरगङ्गा हो, यी गङ्गाका रूपमा प्रकट भइन्, जसको पूर्व जन्मको नाम के थियो? देवकुल, जो पूर्णिमाकी पुत्री थिइन् भनेर त्यो पनि बताउनु भयो। अब अगाडि बताउनुहुन्छ अत्रेहे पत्यन सुयात्रीन् जज्ञे सुयशसः सुतान् दत्तं दुर्वाससं सोमम् आत्मेश ब्रह्म सम्भवान्। अत्रेहे पत्नी अनसुया, अत्रि नाम गरेका ऋषिलाई अनसुया नाम गरेकी जो कर्दम पुत्री हुनुहुन्थ्यो उहाँलाई दिनुभएको थियो कर्दमजीले। अब तिनबाट, ती अनसुया नाम गरेकी देवीबाट चाहिँ आत्मेश ब्रह्म सम्भवान, आत्मेश भनेका नारायण, ब्रह्माजी र सम्भवान भनेको शिवको अंश रूपमा सुयशसः सुतान, अत्यन्त यशस्वी पुत्रहरू अथवा कीर्ति सम्पन्न पुत्रहरू चाहिँ जन्मिए, जसको नाम दत्तम भनेको दत्तात्रेय, अनि दुर्वाससम दुर्वासा मुनि र सोमम चन्द्रमा, यी 3 जना हुनुहुन्थ्यो। अथवा अत्रि र अनसुयाका घरमा भगवान ब्रह्मा विष्णु महेश्वर यी 3 त्रिदेवका अंशबाट नै दत्तात्रेय, दुर्वासा र चन्द्रमाका रूपमा 3 पुत्रहरूले जन्म लिनुभयो, यहाँ बताउनु भयो। हामीले आजको प्रसङ्गमा यहाँसम्मका प्रसङ्गहरूलाई सरसर्ती हेर्ने प्रयत्न गऱ्यौँ। यहाँ स्वयम्भू मनुको वंशको विस्तार गरेर यहाँ सुनाउँदै हुनुहुन्छ। आकुति देवी अनि देवहुति, प्रसूति, प्रियव्रत, उत्तानापात, उहाँहरूको वंश विस्तार कसरी अगाडि बढ्दै जान्छ, हामी भोलिको प्रसङ्गमा यहाँदेखि अगाडिका वार्ताहरूलाई सरसर्ती हेर्नेछौँ। आजको प्रसङ्ग भगवान श्री कृष्णका श्रीचरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको